नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समग्र नेपाल स्काउटका गतिविधि र विशेष गरी अबको स्काउट कस्तो हुनुपर्छ, मुलुक संहितामा गएसँगै यति बेला सङ्घ, प्रदेश, स्थानीय तह, 3 तहका संरचना मुलुकमा छन् र विशेष गरी स्काउटिङ गतिविधि स्थानीय तहसम्म रहेर हामीले आफ्ना गतिविधिहरू गर्दै आएका छौँ। यो बिचमा नेपाल स्काउटले सङ्घ र प्रदेशमा आफ्ना संरचना विस्तार गर्दाखेरि लामो समय भयो हामीले यहीँबाट पनि प्रश्न गरिरहेका छौँ र आवाज उठाइरहेका छौँ। स्थानीय तहमा स्काउटको गठनको प्रक्रिया र स्थानीय तहमा स्काउटका गतिविधि कहिले विस्तार हुन्छ? हुन त विगतदेखि नै स्काउटिङ गतिविधि भइरहेका छन्, तर मुलुक सङ्घीय ढाँचामा गएसँगै स्काउटको अधिकार पनि अब प्रत्यायोजन भएको छ र अबको स्काउट कस्तो हुनुपर्छ, स्काउटिङ कसरी गर्नुपर्छ र विशेष गरी स्थानीय तहमा गएसँगै स्थानीय तहले स्काउटका विषयमा के बुझेका छन्? के उनीहरूको प्राथमिकतामा स्काउट छ या स्काउटका विषयमा जानकारै छैन स्थानीय तह, वा जानकार छ भने गर्नका लागि कस्ता योजनाहरू अगाडि सारिएको छ? हुन त धेरै स्थानीय तहमा स्थानीय पाठ्यक्रम बनाउने क्रम र यो सञ्चालन गर्ने लगाउने क्रम पनि जारी छ। कति स्थानीय तहमा यो समेट्नुपर्छ भन्ने आवाज पनि छन्। त्यस कारणले अबको स्काउटिङका लागि स्थानीय तहका सल्लाह सुझाव प्रतिक्रिया के हुन सक्छन्? यी विषयवस्तु र यी प्रश्नको जवाब खोजिरहेका छौँ कार्यक्रम हाम्रो स्काउटमा, जहाँ स्थानीय तहका प्रमुखहरूसँग संवाद भलाखुसारी छलफल गर्दै अबको स्काउट कस्तो हुनुपर्छ भन्ने प्रश्न र उहाँहरूको बुझाइलाई दर्शकमाझ, बालबालिकामाझ र स्काउटमा लाग्नुभएका स्काउटरहरूमाझ देखाइरहेका छौँ। आज यसै क्रममा हामीसँग एउटा यस्तो नगरपालिका जो ऐतिहासिक, सांस्कृतिक र विशेष गरी धार्मिक रूपमा पनि पर्यटकीय रूपमा पनि प्रशस्त सम्भावना बोकेको र सबैले यतिभन्दा बुझिहाल्ने र सजिलो रूपमा पनि थाहा पाइहाल्ने एउटा नगरपालिका, जहाँ धार्मिक आस्थाका रूपमा पनि निकै ठुलो चाहिँ महत्त्वपूर्ण अग्रपन्थीमा रहेको चाहिँ नगरपालिका हो। पर्यटकीय चाहिँ क्षेत्रका रूपमा पनि भरपुर सम्भावना र यति बेला तीव्र रूपमा काम भइरहेको नगरपालिका हो र नेपालको पहिलो चाहिँ जलविद्युत आयोजना भएको नगरपालिका पनि त्यही नगरपालिका हो र विभिन्न राजमार्ग हुँदै निक्लिने राजमार्ग जोडिएको नगरपालिका, धेरै सम्भावना बोकेको नगरपालिका। मैले अलिकति पृष्ठभूमि जोडेँ किनकि त्यो आवश्यकता थियो र त्यही नगरपालिका अर्थात् दक्षिणकाली नगरपालिकाका प्रमुख हुनुहुन्छ आज हामीसँग मोहन बस्नेत। आजको कार्यक्रम हाम्रो स्काउटमा उहाँसँग संवाद छलफल र भलाखुसारी गर्नेछौँ। मेरो साहब स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला यो नगरपालिकाको विषयमा थोरै यो सुन्न मन पनि लागिहाल्यो किनकि थोरै पृष्ठभूमि पनि जोडेँ मैले। हाम्रो नगरपालिकाका विषयमा थोरै भन्नुपर्दा हजुरको परिभाषामा। यहाँले जुन प्रश्न गर्नुभयो, दक्षिणकाली नगरपालिका यहाँले नै अघि नै भनिसक्नुभयो, धार्मिक सांस्कृतिक एउटा पुरानो सहरको रूपमा रहेको दक्षिणकाली नगरपालिका हो। धेरै कुरा दक्षिणकाली नगरपालिका गइरहँदा काठमाडौँ उपत्यकाको अत्यन्त नजिक रहेको दक्षिणकाली नगरपालिका, त्यहाँ पुग्दाखेरि एउटा छुट्टै वातावरण देख्न पाइने, संस्कार देख्न पाउने, धर्म संस्कृतिका मठ मन्दिरहरू देख्न पाउने, विभिन्न जात जातिहरू एकै थलोमा रहेको देख्न पाउने एउटा विशिष्ट खालको नगरपालिकाको रूपमा रहेको दक्षिणकाली नगरपालिका। काठमाडौँबाट 12-13 किलोमिटरबाट उता गइसकेपछि दक्षिणकाली नगरपालिकाको भूगोल पाइन्छ। त्यो भूगोलमा छुट्टै अनुभूति पाइन्छ र त्यहाँका रहनसहन, त्यहाँका भाषाभाषी, जात जाति सबैको आफ्नो पहिचान बोकेको जात जाति र धार्मिक संस्कृति बोकेको एउटा चाहिँ नगरपालिका हो। त्यहाँ धेरै नेपालीहरूले मान्दै आएको हिन्दू धर्मावलम्बीहरूले मान्ने मठ मन्दिरहरू, दक्षिणकाली, शेषनारायण, गोपालेश्वर र विभिन्न चाहिँ मन्दिरहरू, हिन्दूहरूको मन्दिरहरू पाइन्छ भने बुद्ध मार्गीहरूले मान्दै आएको, बौद्ध मार्गीहरूले पनि तपस्या गर्ने थलको रूपमा रहेको गोरखनाथ, वज्रयोगिनी आदि इत्यादि धेरै यस्ता मठ मन्दिरहरू छन्। जातीय हिसाबले बाहुन, क्षेत्री, नेवार सबै प्रकारका जातहरू, तामाङ र विभिन्न अरू जात बसोबास गर्ने एउटा पवित्र भूमि दक्षिणकाली नगरपालिका हो। दक्षिणकाली माताको नामबाट बनेको नगरपालिका भएको कारणले पनि आफैमा एउटा पवित्र नाम हामीले चाहिँ त्यो प्राप्त गरेको छौँ।
अब यो पवित्र नाम मात्र पर्याप्त छैन भन्ने आजको हाम्रो चाहिँ बुझाइ हो। नाम त हामीले पवित्रबाट अगाडि सार्यौँ, यो पवित्रतालाई थप पवित्रता थप्नु हाम्रो कर्तव्यभित्र पर्यो। मुलुकमा संघीयता आयो, एउटा संविधान त बनेको 3 तहको सरकार मध्येको एउटा सानो तल्लो तहको सरकार मध्येको एउटा म दक्षिणकाली नगरपालिकाको नगर प्रमुख। आज तपाईँले यो कार्यक्रममा बोलाएर एउटा जुन मसँग दक्षिणकालीको बारेमा थोरै भन्नुहोस् न भनेर भनिरहँदा, दक्षिणकाली माताको नामबाट बनेको नगरपालिका पवित्र भूमि हो। त्यहाँ जाँदा छुट्टै पहिचान पाइन्छ। सबै कुरा त्यहाँ एकदम धार्मिक सांस्कृतिक रूपमा चाहिँ उपत्यकाबाट एकैचोटि 12-13 किलोमिटर उता जाँदा फरक किसिमको महसुस अनुभूति हुने एउटा नगरपालिका हो। र अर्को त फेरि अहिले थप पनि एउटा दक्षिणकाली जाँदाखेरि अनुभूति गर्ने कुरो चाहिँ एउटा राजमार्गको नाकाको रूपमा पनि अहिले पछिल्लो समय विकसित भएको छ। किनभने बागमती प्रदेशको राजधानी जानको लागि दक्षिणकाली नगरपालिकाको भूमिबाट दुईतिर नाका छ, त्यो नाका छिरेर जानुपर्छ। त्यो नाका अवश्य पनि पुग्नुपर्छ। हिजो दक्षिणकाली माताको मन्दिर जानको लागि त्यहाँ जानु पर्थ्यो होला र बुद्धमार्गीहरू बुद्ध मन्दिरतिर जानको लागि त्यहाँ जानु पर्थ्यो होला र बाँकी अरू त्यहाँ जानुपर्ने त्यति धेरै कारण पर्दैन थियो भने अहिले 3 नम्बर प्रदेशको राजधानी जानको लागि चाहिँ दक्षिणकालीको भूमि टेकेर जानुपर्ने भएको हुँदा थप पवित्रता त्यहाँ थपिसकेको छ। यसलाई पवित्र भनिरहँदाखेरि अब जपेर मात्र पुग्दैन, व्यवहारले पवित्र बनाउनुपर्छ। त्यहाँ हरेक आउने समस्याहरू, हरेक त्यहाँका चाहिँ व्यवहारहरूलाई हामीले पवित्र बनाउनको लागि मैले बुझेको स्काउटको परिपाटी त्यहाँ विकास गर्नुपर्छ। अब म यसमा आएँ, मेरो साथ थोरै परिचय दिनुभयो, अब यसमा आएँ थोरै। अब म स्काउटको विषयमा जोडिन चाहेँ तपाईँसँग। नगर प्रमुख तपाईँ जसरी एउटा ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्भावनाका विषयमा नगरपालिकाले काम गरेको 4 वर्ष बितिसकेको छ। स्काउटका विषयमा पक्कै कुराकानी गर्छौँ, कार्यक्रमै हाम्रो स्काउट। तर सुरुवात कहाँबाट गरेँ भन्दा तपाईँको बुझाइमा स्काउट र स्काउटिङलाई बुझ्दाखेरि चाहिँ यसको परिभाषा भन्नुपर्दाखेरि चाहिँ बुझाइ चाहिँ के हो? मैले आफूले स्काउटलाई एउटा सतहमा मात्र बुझेको छु। हजुर। परिभाषाले विभिन्न दृष्टिकोणबाट परिभाषित गर्नुपर्ने हुनसक्छ। हजुर। तर जतिखेर स्काउटको परिकल्पना भयो र स्काउटलाई समाजमा स्थापित गर्न खोजिएको हो, सभ्य समाज निर्माण गर्नको लागि त्यो स्कुल तहदेखि दिने एउटा शिक्षा, नैतिक शिक्षादेखि लिएर सामाजिक शिक्षादेखि लिएर सबै कुरा चाहिँ व्यवस्थित बनाउनको लागि स्काउटको परिभाषाबाट शिक्षा दिन खोजेको भन्ने हामीले बुझ्न सक्छौँ। होला स्काउटको धेरै अरू थुप्रै परिभाषा होला, नगर प्रमुख हुँदैमा त्यो सबै परिभाषा बुझेको हुन सक्दैन एकदमै। तर मैले छोटो रूपमा बुझेको स्काउटलाई बुझेको भनेको स्काउट भनिसकेपछि अनुशासित हुनुपर्ने, व्यवस्थित हुनुपर्ने, मर्यादित हुनुपर्ने देखि लिएर विभिन्न संस्कारयुक्त परिस्थिति निर्माण गर्नको लागि भोलिन्टियर सेवा हुनुपर्ने, यो परिधिभित्र रहेको समाज निर्माण गर्नको लागि स्काउट स्कुल लेभलदेखि एउटा स्काउटको भूमिका यदि विद्यार्थीलाई हामीले दिन सक्यौँ भने उनको जीवनकालमा आउने सबै प्रकारका समस्याहरूसँग जुझ्न सफल हुने किसिमको परिस्थिति निर्माण गर्न खोजिएको परिस्थिति हो। स्काउटलाई हामीले बुझ्ने, स्काउट एउटा युनिफर्म लगाइसकेपछि आम जनतामा एउटा आस्था जाग्छ, त्यतिसम्म दिन सकेको छ। स्काउटको युनिफर्म लगाएको कोही त्यहाँ चाहिँ भोलिन्टियर देखेपछि आम मानिसलाई एउटा आस्था जाग्ने काम अहिले जुन छ, अब यो जुन आस्था अहिले यो स्थापित भइसक्यो, यो आस्थालाई अझ पूर्ण रूपमा सफल बनाउनको लागि जुन 3 तहको सरकारको जिम्मेवारी पुरा गरिरहँदाखेरि स्थानीय तहमा पनि यो स्काउट पुग्नुपर्छ। स्थानीय तहको मातहतमा रहेर यसलाई व्यवस्थित रूपमा स्कुल, हरेक स्कुल तहमा र हरेक सामाजिक क्षेत्रमा स्काउटलाई व्यवस्थित गर्न सकियो भने यो कल्पना गरे अनुसारको समाज सिर्जना गर्नको लागि यसले मद्दत गर्छ।
स्काउटले हजुर स्काउटले कल्पना गरेर मैले चाहिँ स्काउटलाई अब धेरै कुरा बढी बुझेको भए पनि तपाईँको कार्यक्रममा यति भन्दाखेरि स्काउटको बारेमा मैले बुझे जति कुरा स्काउट एकदमै चाहे अनुसारको चाहिँ समाजको कल्पना पक्कै गर्न सक्छु मेरो साहब। जस्तै तपाईँ चाहिँ स्काउटमा आबद्ध हुन पाउनुभयो कि भएन जुन बाल्यकालमा विद्यालय जीवनमा चाहिँ जोडिनुभयो स्काउटतिर या होइन? मेरो अब काठमाडौँ उपत्यका नजिकै भए पनि र मेरो बाल्यकालमा स्काउटको प्रभाव हामी कहाँसम्म अलिकति कमै थियो त्यतिखेर। बेला बखत स्काउटहरू ठुल्ठुला कार्यक्रममा स्काउटका विद्यार्थीहरू चाहिँ युनिफर्ममा आएको देख्ने अवसर चाहिँ मैले प्राप्त गरेँ। त स्काउटको भूमिका खेल्ने अवसर चाहिँ मैले प्राप्त गर्न पाइनँ। यद्यपि नजिकबाट स्काउटलाई बुझ्ने मौका चाहिँ मैले बेला बखत पाउँथेँ, किनभने हरेक यस्ता चाहिँ ठुल्ठुला कार्यक्रमहरूमा हिजोको दिनमा त राजा महाराजाको सवारीमा पनि स्काउटको भूमिकाहरू देखिन्थ्यो। अब हामी स्काउटै बन्न नसके पनि त्यस्ता सवारीमा यसो चाहिँ हामी पनि नजिक रहेर चाहिँ भोलिन्टियर गर्ने जुन अवसर हुँदाखेरि हामी चाहिँ युनिफर्म नभएका भोलिन्टियर हुन्थ्यौँ। हामी चाहिँ सामाजिक संस्थाको प्रतिनिधित्व गर्थ्यौँ। हाम्रै पङ्क्तिमा चाहिँ अब स्काउटको पनि त्यहाँ उपस्थिति हुन्थ्यो। त्यसैले स्काउटलाई बुझ्न चाहिँ हामीले बुझ्न पायौँ, तर आफै चाहिँ स्काउट त्यसरी चाहिँ पाइएन। जस्तै अब हाम्रो नगरपालिकाको कुरा गर्दाखेरि हाम्रो नगरपालिकामा चाहिँ स्काउटिङ गतिविधि सञ्चालन भएको छ या छैन, के छ अवस्था मेरो साहब? होइन, स्काउटको गतिविधि हाम्रो नगरपालिकामा नभएको छैन, भएको छ। तर जुन एउटा चाहिँ संविधानले कल्पना गरेको चाहिँ जुन कुरो छ, हरेक स्थानीय तहमा स्काउट हुनुपर्ने भन्ने चाहिँ जुन एउटा चाहिँ अहिले चाहिँ पछिल्लो समय छ, त्यो अधिकारको सदुपयोग गरेर चाहिँ स्काउटको गतिविधि सञ्चालन गर्न पाएको छैन। तर केन्द्रबाट जाने स्काउटको चाहिँ गतिविधिलाई चाहिँ बेला बखत नगरपालिकासँग समन्वय गरेर हामी स्काउटसँग समन्वय गरेको चाहिँ छौँ। तर अब हामीलाई लाग्छ कि अब साँच्चै संविधान त बनेको यो चाहिँ स्थानीय तहले आफ्नै नगर क्षेत्रभित्रबाट उत्पादन गरेको स्काउटको भूमिकालाई व्यवस्थित गर्ने मौका चाहिँ अब सायद अब छिटै प्राप्त गर्छौँ होला। जस्तै अहिले हाम्रो त्यहाँ निजी सामुदायिक विद्यालय छन्, त्यहाँ स्काउटिङ गतिविधि भएको छ मेरो साहब? के छ? होइन, निजी विद्यालयहरूमा पनि त्यो स्काउटिङ भूमिकाहरू चाहिँ निर्वाह भएको छ। यद्यपि अहिले मैले भन्न खोजेको चाहिँ कि स्थानीय तह मार्फत चाहिँ स्काउट हामीले चाहिँ व्यवस्थित गरेको छैनौँ। तर स्काउटिङ एउटा सिद्धान्तको सुरुवात चाहिँ धेरैतिरबाट भएको छ र स्काउटकै केन्द्रबाट पनि बेला बखत ठुल्ठुला कार्यक्रमहरूमा त्यहाँ सहभागिता जनाउने, जस्तो दसैँको टाइममा दक्षिणकाली माताको मन्दिरमा स्काउटका भोलिन्टियरहरू त्यहाँ जाने र उहाँहरूले गरेको चाहिँ एउटा चाहिँ भोलिन्टियर महत्त्वपूर्ण भूमिकाहरू चाहिँ नभएको होइन, तर स्थानीय उसबाट नै हामीले भोलिन्टियर स्काउट भनेर चाहिँ स्थानीय तहले चाहिँ व्यवस्था गरेको छैन। जस्तै यसमा चाहिँ समन्वयकारी भूमिका रहन्छ। जस्तै स्थानीय तहले त गर्नुपर्ने धेरै क्षेत्रहरू छ होइन? हिजोको दिनमा स्थानीय तहमा जाँदाखेरि नागरिकले दिएका सपनाका कुराहरू, विकासका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगार छन्। यो त एउटा सामाजिक पाटो रह्यो। यस्ता सङ्घ संस्थाहरू त धेरै पनि छन्। मैले जोड्न खोजेको चाहिँ यो सङ्घ संस्थाबाट या स्काउटमा लागेका कोही व्यक्तिहरू नगरपालिकामा या तपाईँका माझमा स्काउटिङलाई अगाडि बढाउँ, यसरी जाउँ, एउटा छलफलका लागि कोही समन्वयकारी भूमिका या कोही आएको अवस्था रहेन यो 4 वर्षमा मेसा? होइन, अब यहाँलाई मैले अघि नै भने कि अब स्काउटको भोलिन्टियरको लागि चाहिँ हामी यहाँ आउँदैछौँ। नगरपालिकाले सहयोग गर्न पर्यो भन्ने खालको भूमिका बेला बखत चाहिँ हुन्छ। त्यसको लागि नगरपालिकाको तर्फबाट उहाँहरूसँग चाहिँ एउटा समन्वय गर्ने काम चाहिँ भइरहेकै छ। र मैले यति भने कि हरेक नगरपालिकामा स्काउटको भूमिका नगरपालिकामै हुनुपर्छ र एउटा सेड्युल पनि नगरपालिकाभित्रै बन्नुपर्छ। र नगरपालिकाभित्र बन्दाखेरि शिक्षा शाखा मार्फत हरेक सरकारी विद्यालय र सामुदायिक विद्यालयहरूमा अरू चाहिँ संस्थागत विद्यालयहरूमा पनि स्काउटको गतिविधि चाहिँ एउटा सिस्टमले नै अगाडि बढाउनुपर्छ। त्यो कुरा चाहिँ आजको आवश्यकता हो भन्ने मात्रै मैले कुरा गरेँ। हजुर, योजना के छ? जस्तो मेरो भोलिको दिनमा हामीमा आउँछ अब स्काउट ढिला चाँडो होइन? अब भोलि आइसकेपछि नयाँ व्यवस्थाले
संरक्षक स्थानीय तहको प्रमुख हुने व्यवस्था छ। अरू त भोलि आउँदाखेरि कानुन नीति नियम के छ त्यो सबै चिज आउला नि। यद्यपि आउँदाखेरिको एउटा तयारी पनि त हामीले गर्नु पर्ला नि। हाम्रो योजना तयारी के छ? यदि हामी कहाँ आइसकेपछि हामी यसरी हाम्रो नगरमा स्काउटिङलाई विकास गर्छौँ, यसरी चाहिँ यसलाई विस्तार गर्छौँ भन्ने योजना के छ? केही छ त्यस्तो बनेको छ? अब सबभन्दा ठुलो कुरो त के भन्दाखेरि हरेक स्थानीय तहले स्थानीय सरकार सञ्चालनलाई एउटा चाहिँ मध्यनजर राखेर आफ्ना गतिविधिहरूलाई व्यवस्थित गर्ने कुरा त त्यो सबैले गरिहाल्नु। हजुर, एकदम। त जहाँसम्म लाग्छ दक्षिणकाली नगरपालिकाको सवालमा तपाईँसँग यसरी चाहिँ स्टुडियोमै बसेर स्काउटको बारेमा कुरा गरेको मात्र यो पहिलो पटक हो, होइन? एकदमै। अरू विभिन्न सामाजिक क्षेत्रमा गर्ने गतिविधिदेखि लिएर अन्य दक्षिणकाली नगरपालिकाले गर्ने गतिविधिको बारेमा थुप्रै कुराहरू भइसक्यो। जहाँसम्म लाग्छ स्काउट शिक्षासँग जोडिने त्यो अनिवार्यता भएको कारणले दक्षिणकाली नगरपालिकाले एउटा संस्कारसहितको शिक्षा आवश्यक छ, त्यहाँ संस्कारसहितको शिक्षा आवश्यक छ भनेर हामीले चाहिँ एउटा रमाइलो नामक पाठ्यपुस्तक हामीले तयार गरेको छौँ। त्यो हामीले चाहिँ हरेक त्यो चाहिँ स्कुल लेभलमा हामीले पठाइसक्यौँ। अनि आफैले निर्माण गरेको रमाइलो नामक पाठ्यपुस्तक निर्माण गऱ्यौँ। त्यो रमाइलो नामै रमाइलो भएको छ, होइन? किन त भन्दाखेरि एउटा चाहिँ कमसेकम हाम्रो भूमिका रमाइलोसँग अनुभूति गर्ने गरी हामी अगाडि बढ्नु पर्यो। हरेक स्कुल लेभलको बच्चाले आफ्नो नगरपालिकालाई पहिला बुझ्नु पर्यो, एकदमै, होइन? हाम्रा बालबालिकाहरूलाई अमेरिकाको कुरा बुझ्न लगाउने, जापानको कुरा बुझ्न लगाउने, अरू पश्चिम मुलुक सबै बुझ्न लगाउने, तर आफ्नै गाउँको कुरा चाहिँ ओल्लो गाउँ पल्लो गाउँको कुरा पनि नबुझ्ने जुन परिस्थिति हो, यसलाई चाहिँ पहिला आफ्नो भूमिलाई चिन्नुपर्छ भनेर एउटा रमाइलो नामक पाठ्यपुस्तकको नाम दिएर पाठ्यपुस्तक हामीले तयार गरेका छौँ। अब 1 कक्षादेखि अध्ययन गर्ने विद्यार्थीले त्यो पाठ्यपुस्तक अध्ययन गरिराख्नु भएको छ। त्यो अनिवार्य छ, किनभने परीक्षामा त्यसको चाहिँ नम्बर मूल्याङ्कन अनिवार्य छ। त्यो अध्ययन गरिसकेपछि तपाईँले सोधेको प्रश्न स्काउटदेखि लिएर धेरै कुराहरू चाहिँ पनि आउँछ र सँगसँगै चाहिँ दक्षिणकाली नगरपालिकाको विद्यार्थीले पहिलो प्रथम आफ्नो नगरपालिकालाई चिन्नुहुन्छ र कता कता नैतिक शिक्षाको अभावमा अल्मलिएकालाई पनि शिक्षा हामी चाहिँ नैतिक शिक्षा नै भनेर हामीले पुनर्जीवित नगरे पनि आफूले शिक्षा प्राप्त गर्दाखेरि वहन गर्नुपर्ने दायित्व सबै त्यो पुस्तक अध्ययन गर्दाखेरि विद्यार्थीले अनुभूति गर्ने गरी उहाँहरूले त्यो पाउनुहुन्छ र त्यो पाठ्यपुस्तक हाम्रो अगाडि बढिसकेका कारणले भोलिको दिनमा यो पाठ्यपुस्तकबाट आउने रिजल्ट भनेको चाहिँ सभ्य समाज निर्माण गर्नु हो। पाठ्यपुस्तकमै जोडेर स्काउटिङ गतिविधि अगाडि बढाउँछौँ र जब हामी चाहिँ हरेक 1 कक्षादेखि रमाइलो नामक पुस्तक अध्ययन गर्नुपर्ने जुन अनिवार्य हामीले लागू गरेका छौँ भने हामीले हरेक स्कुलमा स्काउटिङ गतिविधि पनि अनिवार्य छ भनेर हामी सँगै लिएर जान सक्दाखेरि हामीले सोचेको कल्पना हाम्रो उद्देश्य भनेको त सभ्य समाज निर्माण गर्नु हो नि। त्यो सभ्य समाज निर्माण गर्नको लागि रमाइलो नामक पाठ्यपुस्तक अनिवार्य पठन पाठन गर्नुपर्ने र त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ स्काउटलाई पनि सँगसँगै लिएर जानुपर्ने गरेर हामीले जोडिसकेपछि रमाइलो नामक पुस्तकबाट पनि शिक्षित हुने भए, त्यसमा स्काउटबाट पनि दीक्षित भएर चाहिँ उनीहरू चाहिँ अगाडि बढ्छन् र निकट भविष्यमा हामीले देख्ने सपना भनेको चाहिँ सभ्य समाज निर्माण गर्दाखेरि सबै कुरा मिलेर आउँदाखेरि चाहिँ एउटा सभ्य समाज निर्माण हुन्छ। भोलि हाम्रोमा यो अधिकार आइसकेसँगै हामी जाने योजना यो मेरो यो छ। हजुर, अब एउटा प्रश्न राखेँ मेरो साहब, भोलि यो चाहिँ धेरै ठाउँमा अहिले नेपालका अधिकांश जिल्लाहरूमा स्काउटिङ गतिविधि छ, तर अलिकति तपाईँले अघि एउटा रमाइलो पछि पनि जोड्नुभयो कि हिजोको दिनदेखि नै राजा महाराजाका समयमा पनि स्काउटहरू बिन्ती सेवा सर्भिस गर्थे भन्ने कुरा गर्दै गर्दाखेरि अलिकति सामुदायिक विद्यालयको विद्यार्थीको पक्षबाट मैले बोल्न चाहेँ। निजीमा त पर्याप्त रहन्छ नि, यहाँ अब सकेपछि नै लाने कुरा भयो, तर सार्वजनिक चाहिँ शिक्षाको कुरा गर्दाखेरि सरकारले आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निःशुल्क भनेको छ। बालबालिकालाई टिकाउनलाई दिवा खाजा कार्यक्रम लगाएको छ, दिवा खाजा कार्यक्रम मार्फत चाहिँ विद्यार्थी टिकाएको अवस्था छ। यस्तो अवस्थामा स्काउटिङ गर्नका लागि जस्तै अहिले मैले लगाएका यी केही पोसाकहरू पनि यी केही रकम लाग्नेछन्, अलिकति यो खर्चिलो जस्तो पनि देखिन्छ, होइन? जस्तै कति बच्चालाई चाहना छ, इच्छा छ, म स्काउटमा आबद्ध हुन्छु, मलाई यो गतिविधि मन पर्यो, होइन, म स्काउटमा आबद्ध रहेर केही सिक्छु भन्नका लागि चाहिँ त्यो पोसाकका कुराहरू, हाइकिङ क्याम्पिङका कुराहरू हुन्छन्, सामुदायिक विद्यार्थीका कुरा गरेँ मैले, तिनको व्यवस्थापन नगरपालिकाले गर्न सक्छ?
होइन सबभन्दा ठुलो कुरा त हेर्नुहोस् इच्छा शक्ति हो। जब हामीलाई आवश्यकता पर्छ नि हामीलाई त्यो चिजको आवश्यकता पर्ने कि नपर्ने भन्ने कुरा प्रमुख कुरा हो। एउटा सभ्य समाज निर्माण गर्नको लागि कुनै त्यस्तो चाहिँ हामीले ठट्टाको रूपमा गरेको छैनौँ। हामीले पाठ्य पुस्तक निर्माण गर्दाखेरि पनि 2, 4, 5 लाख 6 लाख रुपियाँ खर्च भयो नि, त्यो खर्च किन गर्यौँ भन्ने कुरा रह्यो। यदि सभ्य समाज निर्माण गर्न सकेनौँ यदि भनेदेखि हामी असफल हुन्छौँ। त्यस समाजलाई सभ्य बनाउनको लागि हामीले एउटा सकारात्मक सोचबाट विकसित भएर काम गर्नुपर्छ र स्कुल तहदेखि विद्यार्थीलाई अध्ययन गराउनुपर्छ त्यो कुरा भन्ने हिसाबले हामीले चाहिँ त्यसरी खर्च गऱ्यौँ भने भोलि दक्षिणकाली नगरपालिकाको कुरा मात्र नगरिकन देशको 750 नगरपालिकाका समाजलाई सभ्य समाज बनाउने कल्पना सबै नगर प्रमुखहरूको हुन्छ नै। त्यसो गर्दाखेरि 2-4 लाख रुपियाँ कतैतिर तलमाथि गर्न सक्ने बनाउनको लागि संविधानले दिएको अधिकार प्रयोग गरेर मेरो नगरपालिकामा स्काउटिङ गर्न आवश्यक छ। त्यो सभ्य समाज निर्माण गर्नको लागि स्काउटको भूमिका महत्त्वपूर्ण छ भनेर हामीले महसुस गऱ्यौँ भने यो सामान्य लगानीमा समस्या छैन लागि केही ठुलो कुरा छैन। हजुर, लगानीमा समस्या छैन किनभने अहिले त्यति खर्च गर्न सक्ने बनाएर नै स्थानीय तहको सरकारको कल्पना भएको छ। त पहिलो कुरा चाहिँ के हामीलाई लाग्नु पर्यो कि स्काउटिङ हामीलाई आवश्यक छ भनेदेखि त्यसको लागि त स्रोत साधन व्यवस्था गर्न सक्ने हामी छौँ। त्यसको लागि चाहिँ कुनै कन्सिडर गर्नुपर्ने छैन। 2-5 लाख रुपियाँ खर्च हुन्छ भनेर स्काउटिङ रोकिँदैन, तर हामीलाई लाग्नु पर्यो कि स्काउटिङको भूमिका आवश्यक छ भनेर हाम्रो होला कार्यपालिकाले एउटा निर्णय गर्नु पर्ला कुन तहसम्म गर्ने। तर अब हामीले तपाईँसँग कुरा गरिरहँदा एउटा तहमा सरकारी जुन सामुदायिक विद्यालयहरूमा मात्र गर्ने हो कि भन्ने जुन कुरो छ, तर हाम्रो अलिकति फरक धारणा छ। विद्यालय हाम्रो सामुदायिक विद्यालय 20वटा सामुदायिक विद्यालय हाम्रो नगरपालिकाभित्र रहेको एउटा विद्यालय अलिकति विद्यार्थी सङ्ख्याको कमीले गर्दाखेरि चलेको छैन, अरू विद्यालय छन्। तर हामी हरेक कुरा चाहिँ के गर्छौँ त भन्दाखेरि सरकारी विद्यालय भनेर भनिरहेका छौँ। तर समस्या कहाँनिर छ त भन्दाखेरि तर हामी कहाँ अरू संस्थागत विद्यालयहरू पनि छन्। त्यो अरू संस्थागत विद्यालय पनि छन् भने हामीले तलब भत्ता सरकारी कोषबाट खुवाउन सक्दैनौँ। त्यो कानुन त हामीले जतिसुकै चाहेर पनि सक्दैनौँ। तर अन्य तालिम विभिन्न क्रियाकलापमा त संस्थागत विद्यालयको विद्यार्थीहरू र शिक्षकहरूलाई पनि दियौँ भनेदेखि त नगरवासीकै बच्चाहरू पढ्या त छन् त्यहाँ, कुनै बाहिरी बच्चा गएर त्यहाँ पढ्या पनि छैनन्। त्यस कारण नगरवासीकै छोराछोरी नै पढेको संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई पनि स्काउटिङको लागि नगरपालिकाले त्यो यो मेरो र तेरो भनेर पन्छाउनु पर्ने परिस्थिति छैन। हामी उहाँहरूलाई पनि स्काउटिङको लागि आवश्यक न्यूनतम कुराहरू नगरपालिकाबाट गर्नुपर्छ र गर्न सक्छौँ भन्ने कुरामा म तपाईँहरूसँग भन्नु। हजुर, होइन ठिक छ मेसा, मेरो आशय पनि डिजीमा चाहिँ अब हाम्रो यो मुलुकको शैक्षिक नीति नै कस्तो छ भन्दाखेरि चाहिँ हुने खानलाई एउटा नहुनेका बच्चा एउटा भने जस्तो यो दुई खालको शिक्षाले गर्दाखेरि यो प्रश्न जोडिएको हो होइन। तर मेरो साहबको जुन सबैलाई समानता र भोलि यसलाई राख्ने प्राथमिकता र यस आवश्यकता छ भन्ने महसुस नगरपालिकालाई पर्ने बित्तिकै गर्ने लगानीमा त हामी धन्यवादै दिन्छौँ हजुरलाई। र अब अर्को एउटा कुरा पनि जोड्न चाहेँ मेसा, मैले 2009 सालमा मुलुकमा नेपाल स्काउट स्थापना भयो। यति लामो वसन्त पार गरेको यो संस्थाले जुन हिसाबमा गति लिनु पर्थ्यो त्यो हिसाबमा गति लिएको छ या छैन जस्तो के लाग्छ तपाईँलाई? सबभन्दा अब यो तपाईँको यो महत्त्वपूर्ण टेलिभिजनबाट मैले भनिरहँदा कतैतिर अन्यथा नहोस्, यो एउटा विशुद्ध एउटा चाहिँ भोलिन्टियर संस्था हो होइन। यसको लागि भोलिन्टियरको रूपमा मात्र यो विकसित भएको छ होइन, एउटा सामाजिक संस्थाको रूपमा मात्र यो विकसित भएको छ। यो अनिवार्य रूपमा चाहिँ एउटा विभिन्न किसिमको चाहिँ अनिवार्यताको रूपमा नेपाल सरकारले पनि यसलाई स्थापित गर्न नसकेको कुरालाई म पनि स्वीकार्छु। तर यसलाई नेपाल सरकारले व्यवस्थित रूपमा हरेक तहसम्म तिनै तहको सरकारको हरेक उसम्म पुर्याउनको लागि चाहिँ स्रोत साधनबाट पनि यसलाई अलि व्यवस्थित गर्नुपर्ने हुन्छ। अहिले ती स्रोत साधनको केही अभावले पनि होला, जति स्काउटको भूमिका तल्लो तहसम्म हुनुपर्ने हो त्यो चाहिँ पर्याप्त भएको चाहिँ छैन। तर यसो भनेर अब यतिकैमा यो चाहिँ ठिक छ भन्ने कुरा पनि छैन। हालसम्म जे भयो स्रोत साधनको दृष्टिकोणले हरेक दृष्टिकोणले यो ठिकै भयो। यसको अवस्था एउटा चाहिँ स्थिर उसमा छ। अब यसलाई अलिकति चलायमान गरेर
सभ्य समाज निर्माण गर्नको लागि चाहिँ स्रोत साधनले पनि यसलाई व्यवस्थित केन्द्र र प्रदेश र स्थानीय तहले पनि यसको जवाफदेहिता लिएर यसलाई व्यवस्थित रूपमा चाहिँ सभ्य समाज निर्माण गर्नको लागि स्काउटको भूमिकालाई एउटा एकदमै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थालाई आर्थिक सामाजिक सबै प्रकारले चाहिँ सुसज्जित बनाएर व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी भन्न सक्छौँ। यो त राज्यलाई तपाईँले दिएको सुझाव र सरकारले प्रायोरिटीमा नराख्दाखेरिको यो अवस्था सिर्जना रह्यो भन्ने कुरा रह्यो। निकै महत्त्वपूर्ण चाहिँ विचार राख्नुभयो साहबले। तर मैले जोड्न खोजेको यसको जुन नेपाल स्काउट भन्ने छ नि केन्द्रीय कार्यालय, यसको भूमिका कस्तो हुनु पर्थ्यो? किनकि यति लामो संस्थालाई भोलिका दिनमा तल्लो तहसम्म लाँदाखेरि या विद्यार्थीकामा जाँदाखेरि अभिभावककामा जाँदाखेरि सरकारले गर्ने आर्थिक पक्षको कुराहरू पूर्वाधारको कुराहरू त रहि नै रहन्छ। तर जो यसको नेतृत्वमा आउँछ, यो संस्थाको नेतृत्वमा आउनेले संस्थालाई जनजनमा पुर्याउने, जुन अघि भन्नुभयो नि त, अहिले 4 वर्ष भइसक्यो तपाईँहरू आएको, तर नगरपालिकालाई आवश्यकता छ स्काउटलाई हामी जानुपर्छ है भन्ने सोच त त्यो तहमा बसेका तकमा बसेका मान्छेलाई आउनुपर्ने हो नि। तिनको भूमिकामा के गर्नुपर्छ, कस्तो रहनुपर्छ? सबभन्दा ठुलो त हेर्नुहोस् न, अब यो के रह्यो त भन्दाखेरि हरेक कुरामा चाहिँ इच्छा शक्तिमा भर पर्ने कुरा हो होइन। हामीले स्काउटलाई गराउन खोजेको के र स्काउटबाट समाजले लिन खोजेको के, यो कुरामा क्लियर हुनु पर्यो एकदमै। यदि सभ्य समाज निर्माण गर्नको लागि यो स्कुल तहदेखि स्काउटको भूमिका महत्त्वपूर्ण बनाएर सभ्य समाज निर्माण गरेर यो चाहिँ एउटा परिवर्तन गर्न खोजिएको हो भने यसलाई व्यवस्थित गर्नको लागि केन्द्रदेखि नै केन्द्रको भूमिका के हुने, प्रदेशको भूमिका के हुने र स्थानीय तहको भूमिका के हुने भन्ने विषयमा पनि हामीले चाहिँ अलिकति चाहिँ बुझ्नु जरुरी छ। साँच्चै स्काउटलाई एउटा परिवर्तनको वाहकको रूपमा बनाउन खोजिएको हो भने नेपाल स्काउट केन्द्रीय कार्यालयले पनि तिनै तहको सरकारसँग समन्वय र सहकार्य गरेर स्रोत साधनले सुसज्जित कसरी बनाउने एकदमै भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो। स्रोत साधन र एउटा चाहिँ सभ्य समाज निर्माण गर्नको लागि स्काउटको भूमिका बारेमा हरेक चाहिँ पालिका उसमा चाहिँ गएर एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो गर्नु पर्यो होइन। त्यहाँ हरेक विद्यालयको प्रतिनिधित्व हुनु पर्यो, हरेक राजनीतिक दलदेखि लिएर निर्वाचित जनप्रतिनिधिहरूको भूमिका राखेर स्काउटको भूमिका सभ्य समाज निर्माण गर्नको लागि यो कारणले चाहिँ राम्रो हुन्छ भनेर बुझ्ने र बुझाउने दुवै थरी काम त्यहाँनिर गर्नु पर्यो। र केन्द्रीय कार्यालयले केन्द्रीय सरकारसँग चाहिँ यसको भूमिका अनिवार्य छ। यो आफैले माग्दैन, मागेका छैन। सरकारको भूमिका चाहिँ सरकारले बुझ्न अलिक कम भएको छ। यसलाई चाहिँ अलिकति स्रोत साधनबाट सम्पन्न गर्यो भनेदेखि बुझाउन सकेन भनेर चाहिँ केन्द्रीय कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको खण्डमा यो खेर नजानी लगानी हो यो। किनभने नजानी लगानी हो, तर देखिँदैन यो। तर उत्पादन चाहिँ एउटा के नि एकदमै चाहिँ सभ्य समाज नदेखिने गरी चाहिँ त्यो भूमिका भयो भने एउटा मुलुकलाई त्यसले एकदमै चाहिँ राम्रो भूमिका खेल्नको लागि मद्दत पुर्याउँछ। तर के उत्पादन भयो भनेर भन्यो भने फेरि उत्पादन देखाउनको लागि चाहिँ कसरी देखाउने भन्ने विषय चाहिँ एउटा नीतिगत कुरा छ। हजुर, हुन्छ मिया साहब, यो महत्त्वपूर्ण समय र उहाँदेखि यहाँसम्म आएर यति नेपाल स्काउट जसको नेतृत्व, यससँग तालुकदार राख्ने मन्त्रालय र जसले यो कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई सल्लाह सुझाव र स्काउटप्रति यहाँले दिनुभएका जो विचारहरू छन् तिनलाई मनन गरेर कार्यान्वयन गरोस्। हाम्रो आवाज यति र यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद। धन्यवाद। अब तपाईँले पनि मलाई एउटा जुन समय मिलाएर प्राइम टेलिभिजनको यो चाहिँ जुन इन्टरभ्यू दिने मौका दिनुभयो, यो मार्फत मैले स्काउटको बारेमा पूर्ण रूपमा कति बुझेँ, कति बुझाउन सकेँ। यद्यपि स्काउट चाहिँ समाज परिवर्तनको लागि अनिवार्य छ। स्काउट सफल हुनु भनेको हामी सफल हुनु हो। त्यसकारण के भने स्काउट केन्द्रीय कार्यालयले पनि तिनै तहको सरकारसँग समन्वयकारी भूमिका खेलेर अबको दिनमा अझ विकसित किसिमको स्काउटको भूमिका हुने गरी व्यवस्था मिलाउनको लागि अनुरोध गर्दै म तपाईँलाई पनि मसँग चाहिँ पटक पटक टेलिफोन गरेर मलाई यहाँ आउन एक खालको चाहिँ धेरै गाह्रो थियो। भइकन पनि अब तपाईँको निम्तो मान्न म आएँ। यसको लागि तपाईँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद टक्राउँदै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेत र विशेष गरी उहाँसँग आज हामीले नेपाल स्काउटिङ र नेपाल स्काउटका स्काउटिङ गतिविधि अब कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र नगरपालिका र नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँका सल्लाह सुझाव प्रतिक्रिया र उहाँले स्काउटलाई जुन हिसाबले बुझ्नुभएको छ र भोलि आफ्नो मातहतमा आइसकेपछि कसरी लैजाने भन्ने समयका विषयमा पनि उहाँसँग संवाद भएको छ र यस विषयमा सम्बन्धित निकाय र जो सरकार राख्ने निकाय छन् तिनले पनि गहन रूपमा यी विषयवस्तुलाई समेटेर अगाडि बढ्न आवश्यक छ। हवस् त, आजको लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः स्थानीय तहका प्रमुखसँग यस्तै बलाकुसारी संवाद गर्ने वार्तासहित म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।